सो गाइज उक्रेनी टुर दामी भइरहेछ है आज चाहिँ। सो नर्मल भ्लग बनाउँदैछु, त्यस्तो खासै कन्टेन्ट केही छैन है। अन्न चाहिँ कडा छ कडा। सो हेर्न सक्नुहुन्छ गाइज। सो गाइज ल ल ल ल ल ल खै आज त दिन पनि खराब हो कि म खराब हो कि। नि लड्यो। So hello and namaste from top of the it's me DRK vlog. Lots of love all my YouTube family and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज चाहिँ जोन सरले राइड गर्दैछ है, म चाहिँ पछाडी बसेको। सो डर लागिरहेछ अलिअलि है। अनि त्यही हो गाइज, आज चाहिँ हामी उक्रेनी फेरि जाँदैछौँ है, 2 जना मात्रै। अनि यस्तै छ गाइज, यस्तै छ, डर लाग्यो माइ लर्ड। गाइज तपाईहरुले मलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ हैन, त्यसको लागि धेरै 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 धन्यवाद तपाईहरुलाई। अनि डर लाग्यो माइ लर्ड, डर लाग्यो बिस्तारै। गाइज अहिले चाहिँ हामी यता स्याउले आइपुगिसकेको छौँ। सो हेर्न सक्नुहुन्छ है। सो अब चाहिँ स्याउलेबाट मास्तिर उक्रेनी होइन। सो बर्लाङ जाने बाटो रहेछ नि, म चाहिँ बागलुङ भनेर बसिरहेको। बर्लाङ जाने बाटो, अनि यो चाहिँ उक्रेनी है। सो गाइज मिस्टेक र गल्ती एकैचोटि भएछ नि त मेरो। आयो हिल्लो बाटो आयो, हिल्लो बाटो आयो। कति छ कति के यहाँ त हिल्लो बाटो त गाइज। सो डर लाग्दो छ के, डर लाग्दो छ गाइज, डर लाग्दो छ अहिले, किनकि बाटोहरू त जताततै खराब छ नि त। सो बाटोलाई चाहिँ अलि हेर्नुपर्छ के। नेपालमा कर चाहिँ तिर्ने, अनि बाटो चाहिँ यस्तो हिँडेर भएन नि त होइन। सो त्यही हो क्या गाइज, बाटो पनि राम्रो चाहियो, कर पनि हामी तिरिहाल्छौँ नि होइन। बाइकको कर चाहिँ धेरै तिर्न पर्ने, अनि बाटो चाहिँ हामी कच्ची हिँड्न पर्ने होइन। जहाँ जाँदा पनि कच्ची नै कच्ची छ, काहीँ हिलो छ काहीँ धुलो छ होइन। सो यही नै हो गाइज अहिलेको होइन। सरकार गीत गाइरहेको हो के एक्लै भटभटाइरहेको हो बाइक सर, तिमी पनि भटभटाइरहेको हो। सो गाइज आहा यहाँ हेर्नु है गाइज, खोलै खोला झर्ना हेर्नु, सानो झर्ना भन्ने के होइन। यति राम्रो नहौ न नेपाल, तिमीलाई हेर्न कोही आउँदैनन् भन्ने हो क्या। यस्तोमा घाँस काट्न चाहिँ खतरा मजा आउँछ के। सो अनि गाइज है, हरेक बेला कन्टेन्टै हुन्छ भन्ने पनि छैन है। यत्तिकै अब हिँड्दा पनि भ्लग त बनिहाल्छ होइन। सो त्यही नै हो, दिनदिनै कन्टेन्ट हुन्छ भन्ने नै छैन कि। कहिलेकाहीँ कन्टेन्ट बनिन्छ, कहिलेकाहीँ कन्टेन्ट हुँदैन होइन। अनि त्यत्तिकै भ्लग अब कन्टेन्टै खोजेर बस्दाखेरि त भ्लग कहिले हालिन्छ होइन। सो त्यही भएर नर्मल भ्लग पनि हुन्छ होइन। सो मैले चाहिँ आज नर्मल भ्लग बनाउँदैछु। सो गाइज तपाईँहरूले हेरेर मलाई साथ दिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, के राम्रो लाग्छ कि लाग्दैन होइन। सो त्यही नै हो गाइज। सो गाइज उक्रेनी टुर दामी भइरहेछ है आज चाहिँ। सो नर्मल भ्लग बनाउँदैछु, त्यस्तो खासै कन्टेन्ट केही छैन है। तपाईँहरूलाई हेभन नेचर होइन। सो देखाउँदैछु, त्यही नै हो गाइज है। होइन त गाइज, बाटो चाहिँ यस्तो हिँड्नु परेछ, भ्लग चाहिँ चल्दैन हुन्छ होइन, तनाव परेन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय आइपुगेका छौँ। सो यता आर्मी क्याम्प छ है, अनि
यता भिड छ है। सो यतातिर त पुरै खेतीपाती सकिसक्यो होला। आई थिङ्क चल्दिउँ है हामी। एज यु क्यान सी है गाइज। सो देख्न सक्नुहुन्छ नि त होइन हेभन। सो यता हेर्न सक्नुहुन्छ है गाइज। दामी दामी ल दामी दामी। ए जता ततै पानी पानी। अन्न चाहिँ कडा छ कडा। सो हेर्न सक्नुहुन्छ गाइज। सो गाइज हेर्न सक्नुहुन्छ है। सो दामी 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 जोरदार दामी। ओइ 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 हामी पनि उर्तिने हो। सो दामी दामी है सरकार। हामी पनि जानुपर्छ गल्ली गल्लीमा। ओ गाइस फाइनल्ली हामी गोप्रे आइपुग्यौँ। हेर्नु होला गाइस फाइनल्ली हामी आइपुग्यौँ गोप्रे। यस दामी है। सो गाइस उता तलतिर चाहिँ भोटे नामलाङ है। सो यता हेर्न सक्नुहुन्छ हामी यता आइसक्यौँ। सो फाइनल्ली सरकारले कताबाट लानु लाग्यो? ओइ कताबाट हो? सो गाइज यहाँ जोनको घर आइपुग्यौँ है हामी। यहाँ फुल देख्न सक्नुहुन्छ। सो हरियाली दामी दामी फुल दामी दामी फुल है। सो ब्युटी। ल जुगाले खाइदिइसकेछ त कतिखेर मेरो खुट्टामा। ओइ जुगाले होइन त यो खाएको मेरो कतिखेर यार। सो गाइज बिहे चाहिँ यहीँनेरि हो होइन। सो अस्ति नै हामी यही छाप्रोमा बसेका थियौँ नि त। अहिले यहाँनिर बिहे छ। सो भोज सोज खाइयो सट्ट लाएर अनि सट्ट लाएर मासतिर हिँड्यो होइन। हिँड्दै जाउँ है बाटो दिन्छ। ए हाम्रो भाइ र म जानु लागेको मासतिर है। सो नोङ भाइ म जानु लाग्यो मासतिर। सो है हिँड्दै नोङ भाइ र म हिँड्दै हिँड्दै हेलो भनिदेऊ नोङ भाइ। गाई तपाईँहरूले पनि हाई भनिदिनु होला है। सो मासतिर कस्तो छ ठाउँ है। त्यो यो चाहिँ ल्याउने स्टिक भन्दो रहेछ। यत्तिकै खाँदा नि हुने रहेछ क्या। सो खाएर हेरौँ न है खानुहुन्छ होइन त्यो। जाउँ है। झन्डै लड्यो। डाँट खाने हो यो खाने। अमिलो अमिलो हुँदो रहेछ है। आँखामै पऱ्यो। ओहो मिठो छ गाइज मिठो। सो गाइज अर्को चिज नै भेट्यो है। यो खाने चिज नै रहेछ। कसरी खाने यसलाई? यत्तिकै चपाउने यो है। यो लसुन होइन लसुनले जस्तो स्वाद आउँदो रहेछ। सो यो चाहिँ दालमा झानेर होइन खान पनि मिल्ने रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ है। सो गाइस यसलाई चाहिँ कसरी खाने भनेदेखि होइन यो चट्ट थोरेलीमा है यसो पराम खायो है गाइस। सो अहिले चाहिँ हामी यस्तो बाटो आइरहेको छौँ हेर्नु है। यहाँबाट लड्यो भने त तलतिर हो फेरि सिधै सरकार। हेर्नु होला है यहीँ यस्तो चिप्लो छ बाटो नि है। सो यहाँबाट चाहिँ हामी आइपुग्यौँ। चौतारा देख्छ भने हुस्सु पो देखिरहेको छ त। ल साइडको चौतारा देखियो अब।
सो हेर्नु चौतारा यही हो। यस्तो खतरा बोल्दो रहेछ भने चा ओहो यसले यार आमा खत्रै पोल्यो नि खत्रै पोल्यो यार। सो बाइक त्यहाँबाट खस्यो भने त पुइन्छ त तलतिर फेरि खतरा चढ्दो रहेछौ त यार तिमी त। त्योभन्दा पनि तिरमा पुग्छौ कि आवाज त्यहाँभन्दा माथि चाहिँ नजाऊ है। सो यहाँबाट हेर्न सक्नुहुन्छ यहाँबाट लड्यो भने चाहिँ कहाँ पुगिन्छ भन्ने होइन। सो भाइ त यहाँनिर चढिदिरहने उसलाई त बानी पऱ्यो क्या। सो माइक मैले निकाल्दै गएँ माइक के गालुङ गुलुङ आउँदैन नि त आवाज। सो निकाल्दै सो हेरौँ होइन यस्तो यस्तो जङ्गलको बाटो पो हिँड्न मजा त यार। ओ माई गुडनेस है। सो हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू पनि। सो केही देख्नु त भएन होला यो सबै हुस्सु है हुस्सु मात्रै लागिरहेछ। सो खतरा हुस्सु लगाइदिरहेको हेर्नु होला है गाइज। कराउँदाखेरि के भन्नु नै मान्छेले हल्लिँदो रहेछ है। गाइज हेर्न सक्नुहुन्छ है कस्तो भिडमा आइपुगेका छौँ। सो भिड हेर्नु न भिड अब लड्यो भने त हड्डी पनि भेट्दैन हो गाइज। म त पिउन जाँदिनँ। सो यो तलतिर भिड देखिरहनु भएको छ नि अनि गाइज। सो त्यहाँनिर चाहिँ घाँस काट्दो रहेछ नि यार मान्छेहरू कसरी काट्छन् होला यार यस्तो भिडमा बसेर घाँस हेर्नु न यहाँ। सो हेर्न सक्नुहुन्छ है गाइज कहाँनिर मान्छे गाडी परै छ त्यो जान्छ त्यहाँनिर मान्छे गाडीको त्योभन्दा अलिक माथि गरी तामाङहरूको छ कि भाँडा कुँडाहरू त्यहाँनिर त्यस्तो छ है हो र क्या हो त्यो अनि क्या हो एकचोटि हेरौँ न यहाँनिर चाहिँ च्याउ रहेछ है। सो च्याउ हेरौँ न च्याउ खाने च्याउ हो त भाइ यो खाने हो च्याउ है त्यो हो चिकन यो खाने च्याउ त होइन होला खाने च्याउ नि खाने च्याउ हो तर यो छिटै किरा खान्छ यो च्याउ यो के उसिनेर खाने नि यो खाँदा पनि हुन्छ उसिनेर खाँदा पनि हुन्छ। सो अहिले चाहिँ गाइज होइन हामी चट्टौँ यहाँ पर एउटा मान्छे गाड्नु भएको रहेछ क्या त्यहाँनिर। सो त्यहाँनिर पुगौँ होइन त्यहाँ भाँडाकुँडाहरू पनि डाङडाङ डुङडुङ हान्छ अरे। सो त्यो हेरिदिन जाउँ त्यहाँनिर गयो भने चाहिँ मान्छे बिरामी हुन्छ पनि भन्छन् है। सो एकचोटि गएर हेरिदिउँ न होइन कस्तो रहेछ ठाउँ त्यहाँनिर कस्तो रहेछ है। सो डरलाग्दो ओ माई गुडनेस ओ माई गड। सो गाइज अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ है जङ्गलको बिचमा छौँ हेर्नु होला। अहिले म तलबाट पनि तपाईँहरूलाई देखाइदिन्छु यो जङ्गल कतिको बाक्लो छ भनेर। सायद तपाईँहरूले भिडियोमा पनि हेरिसक्नु भयो होला जङ्गल कतिको बाक्लो छ होइन। सो हेर्न सक्नुहुन्छ गाइज है यस्तो ठाउँमा बाटो यस्तो छ है। सो हेरिरहनु होला है गाइज होइन। सो अहिले चाहिँ कन्टेन्ट पाइदिइराखेँ मैले। सो हेर्न सक्नुहुन्छ है दामी कन्टेन्ट बनिदिइरहेको एकदम। हिँड न भाइ मसँग हिँडेपछि के डर। सो तिम्रो साथमा तिम्रो दाइ छ डिआरके भ्लग छ होइन। सो हिँड केही फरक पर्दैन बिरामी हुँदैनौ तिमी यति ढुक्क हो होइन। सो हामीमा पनि केही त ताकत होला नि त होइन यस्तो ठाउँमा त अब लडाइँ भने यस्तो हुन्छ गाइज हेर्नु होला कत्रा लड्दियो कपालले छोप्यो लडाइँ भने यस्तो हुन्छ गाइज खतरै लड्यो यार जानी ल म जान्छु ल।
हिँड न जाउँ सो डर चाहिँ लागिरहेछ होइन दुईचोटि लडेँ है गाइज म गनिरहनु होला तपाईँहरू पनि भाइ म फेरि लड्छु क्या हो यार यस्तो बाटो त यार मलाई डर लागिसक्यो यार कतिचोटि लड्नु दुईचोटि लडिसकेँ म है यो सो गाइज यो चाहिँ गुफा है सो मैले अहिले तपाईँहरूलाई भनेको थिएँ नि होइन कहाँनिर भने यो यही गुफाभित्र गाडेको भनेर हो तिमीलाई पनि थाहा त छैन पहिल्यै रे यहीँनिर सो हेरौँ न तर्साउन तर्साउँदैन नि जाउँ न हिँड हे के डराइरा होइन सो मलाई पनि डर त लागिरहेछ है सो हेरौँ खोइ गुफा भाइ यसमै हो क्या यसमै भनेपछि त डर लाग्दो रहेछ त यार सो गाइज यहाँ चाहिँ पहिला होइन मान्छे गाडेको अरे के सो यहाँनिर तर्साउँछ भाँडा डाङडुङ डुङडुङ गर्छ भनेर सुने होइन सो मलाई नि डर त लाग्यो सो तर हेर्दाखेरि पनि डरै लाग्दो छ नि यार यहाँ जङ्गलको बिचमा हेर्नु न गाइज ल कस्तो छ जङ्गलको बिचमा होइन योहरू यार डर लाग्दो पो छ त हो गाइज तपाईँहरू चाहिँ नडराउनु होला होइन सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर आज कन्टेन्ट चाहिँ खतरा भनिदिइरहल हामी अब यहाँ हेरियो है सो डर लाग्दो रहेछ ठाउँ पनि जङ्गलको बिचमा छ नि त चप्पलले चाहिँ ल्याङ गरिदिइरहेको भने चप्पलले गर्दा म लड्या हो क्या दुईचोटि अब कताबाट जाने यतैबाट जाने हो त्यसका बाजे कति लड्या त है म आज लडाइँ भलक हुने भयो जस्तो छ लडाइँ भरक छ्या ल ल ल ल ल ल खै आज त दिन पनि खराब हो कि म खराब हो कि च्याक्ने लड्यो सो गाइज लड्यो तीनचोटि त भनी भाइ म लडेँ छ्या त्यहाँ माथिदेखि चिप्ल्याऊ यहाँदेखि चिप्लेर यहाँसम्म आइपुग्यो यहाँदेखि चिप्लेर यी त्यस्तो पनि लडाइँ हुन्छ यार अरूको लडाइँ के लडाइँ मेरो लडाइँ भयो रुन मात्रै सकिन आइ आवाज आएन त यो च्याउ खानुहुन्छ च्याउ है तिमीले भने यहाँ कालो हुन्छ भने होइन यही सो गाइज यो चाहिँ खानु नहुने च्याउ रहेछ है सो फर्क्यौँ कताबाट रिटर्न रहेछ यो के हो सो गाइज ल हेर्नु च्याउ भेट्यो है सो डिट्टु है तर यो चाहिँ खान नहुने च्याउ रहेछ है सो गाइज यहीँबाट चाहिँ कराउने रहेछ होइन सो म कराउँछु है एकचोटि आएन सायद म आएर त्यो नआएको हो कि च्याउ भेट्यो फेरि गाइजी च्याउ ल हेर्नु वनमा च्याउ भेटेकै सो अर्को पनि च्याउ सो गाई च्याउ हेर्नु रोडमा फलेको ल हेर्नु यहाँ च्याउ खानु नहुने च्याउ है उनीहरू चाहिँ सो गाई हामी चाहिँ जङ्गलको बिचमा छौँ डर लाग्यो ल गाइज अब चाहिँ हामी जान लागेको होइन यहाँबाट आज खत्रै लड्यो यार गाइज यार यस्तो पनि लडाइँ हुन्छ यार लुगा फोहोर बनाइदियो भनेको छ्या लडेर यार म जानी चाहिँ लडेँ होइन है गाइज
फेरि म जान लड्या भनिदिनु होला। सो गाइज अनि यहाँ आउँदा चाहिँ बिरामी हुने भन्ने एउटा रहेछ है। सो भएको पनि रहेछन् मान्छे बिरामी। सो अब म चाहिँ हुन्छु कि हुँदिनँ भन्ने है एउटा अब म पनि भएँ भने त्यो छुट्टै कुरो छ। तर मलाई चाहिँ विश्वास लाग्छ है भगवान् भूत प्रेततिर चाहिँ मलाई एकदम विश्वास लाग्छ। सो तपाईँहरू पनि विश्वास गर्नुहुन्छ होला कति प्रायः होइन, कतिले गर्नुहुन्न होला। तलै गाउँ नै पुगेर तपाईँहरूलाई भेटौँ ल। सो अहिले अर्कै बाटो गएको थियौँ अनि अहिले चाहिँ अर्कै बाटो आइरहेको छौँ। सो हस् त गाइज मेरो खुट्टामा त जुगा लेकमा जुगा लागेको हेर्नु है। यहाँ भाइ टिप्छौ कि सो जुगा लागेको है हेर्नु होला है गाइजी जुगा। ओहो डर पो लाग्यो यार मलाई, यता पनि होला। सो फाइनल्ली गाइज हामी माथि यो माथिको जङ्गल गएको थियौँ हेर्न सक्नुहुन्छ गाइज है। सो माथि पुगेका थियौँ हामी, अहिले चाहिँ फर्केर आइसक्यौँ यहाँनिर नजिक आइसक्यौँ है। यो चाहिँ जोनको गाउँ हेर्न सक्नुहुन्छ है, दामी छ। सो तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। सो गाइज अब चाहिँ निस्किन लागेको है। सो हेरिदिनु भयो मेरो भिडियो है अन्तिमसम्म, धन्यवाद तपाईँहरूलाई। सो अब चाहिँ निस्किन लागेको। हस् त गाइज, बाई बाई।